हेलो बच्चों, आज मैं क्या क्वेश्चन लेकर आया हूँ। क्वेश्चन हमरो क्वेश्चन कैसा बन देखिन। टू पार्टिकल्स ऑफ मासेस 100 ग्राम एंड 300 ग्राम एट अ गिवन टाइम हैव पोजीशंस 2i+5j+13k एंड -6i+4j-2k मीटर रेस्पेक्टिवली एंड वेलोसिटीज 10i+ यो चाहिँ 7j हो है। 10i+7j दिस इज 7j है। 7j+3k एंड 7i-9j+6k मीटर पर सेकेंड रेस्पेक्टिवली। डिटरमाइन द इंस्टेंटेनियस पोजिशन एंड वेलोसिटी अफ सेंटर अफ मास। भने चाहिँ दुईवटा पार्टिकल छ, दुईवटा पार्टिकल 100 ग्राम र 300 ग्राम को छ। सेंटर अफ मास कहाँ लाई गर्छ भनेसी इन दुईटा को बीचमा लाई गर्छ। बीचमा अथवा भन्नाले इन दुईटा यिनीहरूको कुनै पनि कसैको बडी भित्र चाहिँ लाई गर्दैन है। M1 मास र M2 मास को बडी भित्रमा लाई गर्दैन। जे होस् हामीलाई चाहिँ जसको मास चाहिँ 300 ग्राम छ, जसको मास ठुलो छ त्यसैको नजिक लाई गर्छ सेन्टर अफ मास है। भन्नुको मतलब हाम्रो चाहिँ जुन जसको यहाँ 100 ग्राम छ, यो डिस्टेन्स चाहिँ 3:1 बाँडिन्छ। किन किन भनेदेखि 100 ग्राम × 3 डिस्टेन्स है सेन्टर अफ मास इज इक्वल टु के हुन पर्यो 1 × 300 ग्राम। 300 इज इक्वल टु 300 यो हुन पर्यो है। भनेपछि सेन्टर अफ मास कसरी हुन्छ 1:3 है। अब यहाँ 10 छ भने यहाँ 30 हुन पर्यो है। त्यस्तै यहाँ 100 मिटर डिस्टेन्स छ भने यहाँ 300 मिटर हुन पर्यो है। त्यसरी चाहिँ रेसियोमा हुन पर्यो, 3:1 रेसियोमा चाहिँ छ है। किनभने उनीहरूको मास के छ 1:3 रेसियोमा छ। 100/300 है, 0 0 काट्यो, 1:3 1:3 रेसियोमा छ। त्यही भएर डिस्टेन्स के हुनु पर्यो 3:1 रेसियोमा हुनु पर्यो है, मोमेन्ट ब्यालेन्स गरेर है। यसरी चाहिँ हाम्रो हुन पर्यो। अब चाहिँ हामी यो न्युमेरिकल गर्छौँ। यो न्युमेरिकल चाहिँ पहिला आफै गरौँ सकेसम्म। यो न्युमेरिकल जसले आफै गर्न कोसिस गर्छ त्यसले चाहिँ धेरै कुराहरू आफै सिक्छ, धेरै मिस्टेक गर्छ, मिस्टेकबाटै सिक्ने हो है। अब यहाँ म सरासर गरिदिन्छु, सरासर यस्तरी यो गर्ने भनेर घोकेर त्यो काम छैन। आइडिया लगाउने, आइडियाबाट सिक्ने है। सकेसम्म यो भिडियो नहेर, यो भिडियो क्वेसन मात्रै हेर र आफै गर। नगर्न सकेपछि यो भिडियो हेर, त्यसपछि यसमा चाहिँ कस्तो कस्तो आइडिया छ त्योहरू बल्ल बुझिन्छ है। एकचोटि आफै ट्राई गर्नुपर्छ। त्यसपछि हामी ल त्यसपछि हाम्रो चाहिँ पोजिसन के दिएछ 100 ग्राम मासको पोजिसन। सपोज हामी एउटा ओरिजिनबाट सुरु गरौँ, दिस इज ओरिजिन है, दिस इज ओरिजिन। र हाम्रो 100 ग्राम मासको पोजिसन देख 2i+5j+13k भनेको ल सपोज यतातिर है। त्यो मास चाहिँ 100 ग्राम मास चाहिँ यहाँ छ सपोज है, 100 ग्राम मास त्यहाँ छ। अनि हाम्रो 300 मास चाहिँ कतातिर छ, -6i+4j-2k, त्यसको पोजिसन चाहिँ यतातिर छ सपोज यसरी है। हाम्रो त्यो 300 ग्रामको मास त्यहाँ छ है। भनेपछि यतिखेर चाहिँ हाम्रो यो मास भनेको 100 ग्राम, यो चाहिँ हाम्रो कति ग्राम 300 ग्राम है। यतिखेर यिनीहरू कति डिस्टेन्स अपार्ट छन्, यति डिस्टेन्स अपार्ट छन् है, यति डिस्टेन्स के छन् त अपार्ट छन् है। भनेपछि यो 100 ग्राम मास चाहिँ, 100 ग्राम मास चाहिँ, अब यो म 100 ग्राम मास मेटाइदिन्छु, यो 300, यो चाहिँ 100 ग्राम मास चाहिँ हाम्रो कति भेलोसिटीले हिँडिरहेछ, 10i+7j+3k है, त्यति भेलोसिटीले हिँडिरहेछ। र भेलोसिटीको डिरेक्सन पोजिसन भ्याक्टरसित सेम छ त छैन है। भेलोसिटीको डिरेक्सन के छ, पोजिसन भ्याक्टरसित सेम छैन। द भेलोसिटी भ्याक्टर इज नट सेम एज पोजिसन भ्याक्टर, तिनीहरूको डिरेक्सन फरक छ है।
किनभने भ्याक्टरै फरक छ त्यहाँ। भनेपछि पोजिसन भ्याक्टर, जुन पोजिसनको हाम्रो ओरिजिनदेखि जुन हाम्रो पोजिसन छ यो पार्टिकलको, त्यसको डिरेक्सन यो हो भने हाम्रो भेलोसिटी भ्याक्टर चाहिँ यो डिरेक्सनभन्दा भिन्न डिरेक्सन, सपोज यता मैले गराइदिएँ है, यो चाहिँ हाम्रो भेलोसिटीको डिरेक्सन हो, त्यो पार्टिकल चाहिँ यता मुभ भइरह है। सपोज द पार्टिकल इज मुभिङ, 100 ग्राम मासवाला पार्टिकल कता मुभ भइरह, यता मुभ भइरह है। र हाम्रो चाहिँ 300 ग्रामवाला पार्टिकल जुन छ, त्यो पार्टिकल पनि त्यसको भेलोसिटी पनि के छ, त्यसको डिरेक्सन पनि फरक छ है। त्यसको पोजिसनको पोजिसन भ्याक्टर जुन छ यो, त्यो पोजिसन भ्याक्टर भन्दा, यो पोजिसन भ्याक्टरको डिरेक्सन हो, त्यो पोजिसन भ्याक्टरको डिरेक्सन भन्दा हाम्रो चाहिँ भेलोसिटी भ्याक्टरको डिरेक्सन भिन्न छ, त्यो चाहिँ हामी यसरी गराइदिउँ है। त्योभन्दा भिन्न गराइदिने जता गराए पनि भयो है। भनेपछि हाम्रो के भयो अब, यो चाहिँ यो 100 ग्राम पार्टिकल चाहिँ यतातिर मुभ भइरह है, र 300 ग्राम पार्टिकल चाहिँ यतातिर मुभ भइरह भेलोसिटीले है। उनीहरूको भेलोसिटीको म्याग्निच्युड पनि फरक फरक हुन्, डिरेक्सन नै फरक फरक छ। भनेपछि अब यो भ्याक्टरलाई मैले यता पछाडितिर कन्भर्ज गर्छु, त्यो भ्याक्टरलाई यसरी कन्भर्ज गर्छु पछाडितिर यसरी, र यो 300 ग्रामवालाको भ्याक्टरको पनि पछाडितिर कन्भर्ज गर्छु यसरी। भनेपछि यहाँबाट स्टार्ट भएको हो हिँड्न भनेर नसोचौँ है, हिँड्न चाहिँ त्यहीँबाट स्टार्ट भएको होला है, हिँड्न चाहिँ त्यहीँबाट स्टार्ट भएको हो, र यो बी भेलोसिटीले हिँडिरहेछ आफ्नो आफ्नोतिर, तर कुनै इन्स्टेन्ट अफ टाइममा चाहिँ उनीहरूको पोजिसन के थियो त, यहाँ थियो है। फेरि यो चाहिँ ओरिजिन हो भनेर नसम्झिने है, हाम्रो यो सपोज कुनै पोइन्ट हो ए है, कुनै पोइन्ट हो, त्यो पोइन्टबाट चाहिँ हाम्रो यो दुईवटा पार्टिकल चाहिँ हिँड्न सुरु भएको हुन्, र कुनै इन्स्टेन्ट अफ टाइममा चाहिँ त्यो पार्टिकलहरू चाहिँ तिनीहरूको पोजिसन चाहिँ हो यहाँ थियो भनेर भन्ने है। भनेपछि हाम्रो यो यो पार्टिकल दुईवटा 100 ग्राम र 300 ग्राम जुन पार्टिकल छन्, त्यो पार्टिकल चाहिँ 1 सेकेन्ड अगाडि, योभन्दा 1 सेकेन्ड अगाडि चाहिँ हाम्रो यहाँ थिए भनेर यसरी सम्झिने यसरी है, यहाँ थिए, र यो र यो प्यारल हुन्छ है, यो र यो प्यारल हुन्छ। त्यो चाहिँ मैले रिलेटिभ भेलोसिटी पढाउने बेलामा चाहिँ मैले त्यसमा चाहिँ राम्रोसित एक्सप्लेनेसन गरेछु है, त्यसमा चाहिँ मैले राम्रोसित एक्सप्लेनेसन गरेछु। अब यो पार्टिकल जस्तै आफ्नो भेलोसिटीले, जस्तै यो फरक फरक भेलोसिटीले, मैले चाहिँ यता रफ गर्न खोजेँ है है, एउटा पार्टिकल छ, त्यो पार्टिकल चाहिँ हाम्रो यो भेलोसिटीले हिँडिरहेछ, सपोज 20 मिटर पर सेकेन्डले हिँडिरहेछ है, 20 मिटर पर सेकेन्डले हिँडिरहेछ। अर्को पार्टिकल छ, त्यो अर्को बडी छ, त्यो बडी पनि 10 मिटर पर सेकेन्डले यो डिरेक्सनमा हिँडिरहेछ है, 10 मिटर पर सेकेन्डले यो डिरेक्सनमा हिँडिरहेछ। भनेपछि यो सपोज यो 10 मिटर हो, भनेपछि यो नि 10 मिटर, र हाम्रो यो के भयो, 20 मिटर भयो है, यो 20 मिटर भयो। भनेपछि 1 सेकेन्डमा चाहिँ बडी ए, यो चाहिँ यो यसलाई चाहिँ हामी ए बडी भनौँ, यसलाई चाहिँ बी बडी भनौँ है, 1 सेकेन्डमा चाहिँ यो यसले 10 मिटर, बडी एले चाहिँ 10 मिटर पर सेकेन्डले हिँडिरहेछ, त्यही भएर त्यो चाहिँ 1 सेकेन्डमा कहाँ पुग्यो, 10 मिटर, यति टाढा पुग्यो है। र बडी बी चाहिँ 20 मिटर पर सेकेन्डले हिँडिरहेछ, भनेपछि 1 सेकेन्डमा कति मिटर हिँड्यो, त्यो 10, 10, 20 मिटर हिँड्यो है। भनेपछि तिनीहरू कति कति डिस्टेन्स अपार्ट छन्, यो डिस्टेन्स अपार्ट छन् है, यति टाढा छन् एकअर्कासित, यति टाढा छन् है। र अब अर्को सेकेन्डमा फेरि हाम्रो बडी बी भन्ने फेरि के भयो, 20 मिटर फेरि हिँड्यो अर्को सेकेन्डमा, र यहाँ पुग्यो है, यहाँ पुग्यो। र हाम्रो बडी ए भन्ने जुन छ, ए भन्ने बडी छ, त्यो फेरि के भयो, 10 मिटर मात्रै हिँड्यो, किनभने त्यसको 10 मिटर पर सेकेन्ड हो, त्यो चाहिँ यहाँ पुग्यो है, ए भन्ने यहाँ पुग्यो, बी भन्ने त्यहाँ पुग्यो है। भनेपछि हाम्रो फेरि यहाँ यसरी जोइन गर्दाखेरि ए ड्यास ल बी ड्यास भनौँ है, एबी र ए ड्यास बी ड्यास जुन लाइन हामीले जोइन गऱ्यौँ,
त्यो दुईवटा प्यारल हुन्छन् है, त्यो दुईवटा प्यारल हुन्छन्। यो मैले रिलेटिभ भेलोसिटी पढाउने च्याप्टरमा पनि पढाएको थिएँ है। ए र बीको चाहिँ रिलेटिभ डिस्प्लेसमेन्ट, बडी ए र बडी बीको चाहिँ रिलेटिभ डिस्प्लेसमेन्ट कति भइरहेको छ, यो एबी लाइन जोइनिङ एबीले डिनोट गर्छ है त्यो कसरी चेन्ज भयो, ए ड्यास बी ड्यास को लेंथ, ए ड्यास बी ड्यास को लेंथ माइनस एबी है, र कति टाइममा भएको थियो, 1 सेकेन्डमा। यो चाहिँ के भयो, हाम्रो रिलेटिभ भेलोसिटी भयो। त्यसको डिरेक्सन के हो, यो है, त्यसको डिरेक्सन यो हो, र डिरेक्सन कहिले चेन्ज भयो त, भए होइन है, एउटै डिरेक्सन छ है। भनेपछि हाम्रो रिलेटिभ भेलोसिटी भनेको ए ड्यास बी ड्यास भनेको हाम्रो यो समथिङ आयो, ल सपोज 5 मिटर पर सेकेन्ड आयो भने रिलेटिभ भेलोसिटी चाहिँ के भयो, हाम्रो यो डिरेक्सनमा भयो, यो डिरेक्सनमा 5 मिटर पर सेकेन्ड है। बडी बीले बडी एलाई कता गएको देख्छ, यता गएको देख्छ है, यसरी है, त्यो बुझौँ। भनौँ मतलब मैले यहाँ चाहिँ केवल यति भन्न खोजेको कि हाम्रो चाहिँ यो दुइटा प्यारलल हुन्छ भनेर भन्न खोजेको है। ए बडी चाहिँ 10 मिटर पर सेकेन्डले यता हिँडिरहेछ, फरक फरक भेलोसिटीले हिँड्दा पनि हाम्रो के भयो, यिनीहरू चाहिँ प्यारलल भयो के, त्यो कुरा हो। अब हामी यहाँ जाऊँ, यहाँ पनि हाम्रो के हो, 100 ग्रामवाला चाहिँ एउटा भेलोसिटीले हिँडिरहेछ, 300 ग्रामवाला अर्को भेलोसिटीले हिँडिरहेछ है। भनेपछि 1 सेकेन्डमा सपोज कुनै इन्स्टेन्ट अफ टाइममा यहाँ थिए भन्दाखेरि अर्को इन्स्टेन्ट अफ टाइममा चाहिँ यहाँ पुगे भनेदेखि हाम्रो चाहिँ यो चाहिँ फेरि के भयो, त्यो अघिको सित प्यारलल भयो, यो प्यारलल हुन्छन् है, यो प्यारलल हुन्छन्। भनेपछि यो इन्स्टेन्ट अफ टाइममा, यो इन्स्टेन्ट अफ टाइममा सपोज सेन्टर अफ मास यहाँ थियो, यसलाई रातो भनौँ, सेन्टर अफ मास यहाँ थियो सपोज है, भनेपछि सेन्टर अफ मास यहाँ थियो एउटा पर्टिकुलर इन्स्टेन्ट अफ टाइमको यो है, सेन्टर अफ मास त्यहाँ थियो, र सेन्टर अफ मास चाहिँ हाम्रो कति भयो, सिधै हाम्रो कति भयो, यो 3:1 भयो है, हाम्रो के भयो, 3:1 भयो है, सेन्टर अफ मास के भयो हाम्रो, 3:1 भयो है, डिस्टेन्स सेन्टर अफ मासको डिस्टेन्स किन 3:1 भयो, 100 × 3 गर्दाखेरि, अब जस्तै यो 3:1 छ, यो 10 मिटर भयो भने यो 30 मिटर हुन पर्यो है, यो 1 मिटर भयो भने त्यो 3 मिटर हुन पर्यो डिस्टेन्स है, यो 1 मिटर भयो भने त्यो 3 मिटर हुन पर्यो, यो 3 मिटर भयो, यो 1 मिटर भयो है, भनेको मतलब 100 × 3 इजिकल टु के हुनु पर्यो, 300 × 1 हुन पर्यो, 300 यता पनि 300, यो चाहिँ मोमेन्टबाट आउँछ है, सेन्टर अफ मास, यो चाहिँ मैले सेन्टर अफ मास निकाल्ने च्याप्टरमा गरिसकेछु, टु बडी सिस्टम सेन्टर अफ मास इन टु बडी सिस्टम, त्यसमा चाहिँ मैले यो चाहिँ गरिसकेछु है, सेन्टर अफ मास कसरी निकाल्ने भनेर है। भनेपछि यो 3:1 चाहिँ डिस्टेन्स भयो, अब बडी चाहिँ हिँडिरहेछ, बी भेलोसिटीले समथिङ भेलोसिटीले हिँडिरहेछ, 100 ग्राम सपोज यहाँ पुग्यो, 100 ग्रामवाला पार्टिकल यहाँ पुग्यो र 300 ग्रामवाला पार्टिकल यहाँ पुग्यो, अब यिनीहरूको सेन्टर अफ मास कहाँ हुन्छ, यहाँ हुन्छ है, सेन्टर अफ मास सपोज यहाँ छ, भनेपछि फेरि के भयो, 3:1 रेसियो भयो, 3:1 रेसियो चाहिँ 3:1 भयो है, भन्नुको मतलब अब मैले चाहिँ यहाँदेखि चाहिँ यदि मैले यहाँदेखि चाहिँ एउटा र सपोज हो योभन्दा अगाडि पनि हाम्रो के भयो, 100 ग्राम पार्टिकल चाहिँ यहाँ थियो र 300 ग्राम पार्टिकल चाहिँ यहाँ थियो सपोज, भनेपछि सेन्टर अफ मास फेरि कहाँ भयो, यहाँ भयो, 3:1 रेसियोमा है, डिस्टेन्सको 3:1 रेसियोमा है। भनेपछि हाम्रो यो पार्टिकलहरूलाई जोडौँ, जोड्दाखेरि सेन्टर अफ मास चाहिँ यसरी मुभ भएको रहेछ भन्ने भयो क्या, र यो चाहिँ स्ट्रेट लाइन हो है, यो चाहिँ स्ट्रेट लाइन हो भनेर कसरी प्रुभ गर्ने, सेन्टर अफ मास चाहिँ एउटा स्ट्रेट लाइनमै मुभ गरिरहेछ भनेर है, स्ट्रेट लाइन भन्नाले यो सेन्टर अफ मास चाहिँ, सेन्टर अफ मास चाहिँ अहिले यहाँ छ है, त्यसपछि यहाँ, त्यसपछि यहाँ, यसरी चाहिँ मुभ भएको छैन भनेर
है यसरी बाङ्गो लाइनमा मुभ भएको छैन भनेर प्रुभ गर्नुपर्छ। त्यो कसरी प्रुभ गर्ने हामीले एउटा स्ट्रेट लाइनमा यसरी मुभ गरिरहेछ सेन्टर अफ मास यो 100 ग्राम पार्टिकल यसरी मुभ गर्दाखेरि 300 ग्राम पार्टिकल यसरी मुभ गर्दाखेरि चाहिँ सेन्टर अफ मास चाहिँ ठ्याक्क अहिले यहाँ थियो त्यसपछि यहाँ हुन्छ त्यसपछि यहाँ तिनीहरूलाई जोड्ने हो भने एउटा स्ट्रेट लाइन आउँछ भनेर प्रुभ गर्नु पर्यो भने हामी यसरी गर्छौँ है यसरी गर्छौँ हामी हामी यो ट्रायंगल लिगौँ यो ट्रायंगल लिगौँ एउटा ट्रायंगल यो यसरी यो एउटा यो ट्रायंगल लिगौँ अर्को ट्रायंगल फेरि यहीँदेखि यो ट्रायंगल लिगौँ है त्यो दुईवटा ट्रायंगल लिगौँ हामी यहाँ गराउँछौँ यसरी छ र अर्को ट्रायंगल फेरि यसरी हाम्रो दुईवटा ट्रायंगल भयो है यसरी हाम्रो के भयो दुईवटा ट्रायंगल भयो। अब म चाहिँ सेन्टर अफ मास यहाँ गराएँ है र यसको रेसियो चाहिँ यो एक्स छ भने यो के भयो 3x भयो है र यसको रेसियो पनि के भयो 1:3 नै भयो है भनेपछि यो वाई छ भने यो वाई छ भने यो 3y भयो है भनेपछि हाम्रो चाहिँ यसरी हामी जोइन गर्दैनौँ यसरी भनेपछि हाम्रो चाहिँ यो दुईवटा लाइन चाहिँ प्यारल छ भनेर हामी प्रुभ गरिसकेका छौँ यो दुईवटा लाइन है मैले यहाँ ए लेख्छु मैले चाहिँ यहाँ ए लेख्छु ए र यहाँ बी लेख्छु यहाँ चाहिँ ए ड्यास लेख्छु यहाँ बी ड्यास लेख्छु यहाँ ओ लेख्छु है अब एबी इज प्यारल टु हाम्रो के छ ए ड्यास बी ड्यास छ है एबी इज प्यारल टु ए ड्यास बी ड्यास छ हामीलाई के चाहिएछ यो यो चाहिँ सी मानौँ यसलाई सी ड्यास मानौँ है ओसी र सिसी ड्यास चाहिँ एउटै लाइन हो है कन्करेन्ट लाइन हुन् भनेर हामी प्रुभ गरौँ है सी र सी ड्यास यसरी बढ्दै जान्छ भनेर स्ट्रेट लाइनमा यसरी सेन्टर अफ मास चाहिँ बढ्दै जान्छ भनेर हामी त्यो प्रुभ गर्न लगाएको है त्यो प्रुभ गर्न लगाएको अब हामी चाहिँ यहाँ ए के भयो यो दुईवटा ट्रायङ्गल एङ्गल एओबी इज सिमिलर टु ट्रायङ्गल ए ड्यास ओ बी ड्यास है यो भयो है भनेपछि हाम्रो के भयो अर्को एओसी इज सिमिलर टु ए ड्यास ओ सी ड्यास अर्को अर्को कुरा के छ यहाँ हाम्रो सिओबी सिमिलर टु सी ड्यास ओ बी ड्यास यो छ है यो छ है भने हामीले चाहिँ यो स्ट्रेट लाइन मानेछौँ है ओसी र ओसी ओसी र ओसी ड्यास चाहिँ स्ट्रेट लाइन पहिल्यै मानेछौँ है ओसी इज स्ट्रेट लाइन विथ मतलब ओसी र ओसी ड्यास चाहिँ एउटै लाइन मानेछौँ है मतलब प्यारल भन्दा नि कन्करेन्ट मानेछौँ है स्ट्रेट लाइन मान्यौँ ओसी सी ड्यास पोइन्ट ओ पोइन्ट सी पोइन्ट र सी ड्यास पोइन्ट चाहिँ एउटै लाइनमा मानेछौँ यसरी कन्करेन्ट मानेछौँ है अहिलेलाई अहिले यो मानेर हामी के प्रुभ गर्छौँ एक्स र 3x वाई र 3y चाहिँ त्यो रेसियोमा मतलब त्यो चाहिँ यताको एक्स भने छ भने यताको 3x हुनु पऱ्यो र उता वाई छ भने यता 3y हुनुपर्छ हामी रेसियो प्रुभ गर्छौँ है बिसी र एसीको जुन रेसियो छ हाम्रो बी ड्यास सी ड्यास र ए ड्यास सी ड्यासको हामी रेसियो प्रुभ गर्छौँ एउटै लाइन छ भने है किनभने हामीलाई रेसियो दिएछ है दुइटाको रेसियो बराबर दिएछ र हामीलाई एउटै लाइन हो भन्ने प्रुभ गर्न छ है अहिले हामी के प्रुभ गर्छौँ एउटै लाइन मानेर चाहिँ रेसियो प्रुभ गर्छौँ अब म यहाँ चाहिँ रेसियो प्रुभ गर्छु सिमिलर भइसके पछाडि हाम्रो के भयो यहाँ दिस इज सिमिलर टु ट्रायंगल सिओबी सिओबी सिमिलर टु सी ड्यास ओ बी ड्यास भनेपछि मेरो के भयो
सीबी है सीबी बाई सी ड्यास बी ड्यास इक्वल टू ओसी बाई ओसी ड्यास यो चाहिँ सिमिलरिटी ट्रायंगलबाट आउँछ है यो चाहिँ केबाट आउँछ सिमिलरिटी ट्रायंगलबाट आउँछ सिमिलरली हाम्रो एओसी र एओ ए ड्यास ओसी ड्यासबाट हामी गर्छौँ के गर्छौँ भन्दाखेरि सिमिलर यो सिमिलर भइसके पछाडि हाम्रो के भयो एसी बाई ए ड्यास सी ड्यास इज इक्वल टु रेसियो चाहिँ इक्वल हुन्छ केसित यो ओसित इक्वल हुन्छ के अरे ओए बाई ओए ड्यास है यसरी हाम्रो इक्वल हुन्छ अथवा योसित भन्दा पनि हाम्रो ओसी बाई ओसी ड्यास योसित रेसियो चाहिँ इक्वल हुन्छ हाम्रो सिमिलरिटी ट्रायङ्गलबाट यो आयो है भनेपछि ओसी बाई ओसी ड्यास यहाँ फर्स्ट इक्वेसन र यहाँ सेकेन्ड इक्वेसन मानौँ यो दुइटाबाट के आयो हाम्रो फर्स्ट एन्ड सेकेन्ड इक्वेसनबाट फर्स्ट एन्ड सेकेन्ड इक्वेसनबाट के आयो हाम्रो एसी बाई ए ड्यास सी ड्यास इज इक्वल टु हाम्रो के आयो सिबी बाई सी ड्यास बी ड्यास आयो कि आएन आयो है आयो यहाँबाट हाम्रो के भयो एसी भनेको के हो थ्री एक्स र ए ड्यास सी ड्यास भनेको के हो थ्री वाई हो है इजिकल टु हाम्रो यो सिबी भनेको के हो एक्स हो र हाम्रो यो के हो सी ड्यास बी ड्यास भनेको के हो वाई हो है भनेपछि मैले चाहिँ यो थ्री एक्स बाई एक्स एक्सलाई यतातिर थ्री वाईलाई यतातिर लग्न पाएँ है थ्री वाई बाई वाई भयो है भनेपछि मेरो रेसियो के आयो बराबर आयो एक्स एक्स काट्यो थ्री इज टू वान मेरो रेसियो आयो यता पनि थ्री इज टू वान आयो भनेपछि मैले सी र सी ड्यास भनेको ओदेखि जोड्दाखेरि एउटै लाइनमा जोड्यो भने बल्ल चाहिँ हाम्रो रेसियो चाहिँ बराबर आउने रहेछ तर हामीलाई दिएको के हो उल्टा देह भन्दा पनि यो हाम्रो चाहिँ वान इज टू थ्री रेसियोमा हुन्छ यो पनि थ्री इज टू वान रेसियोमा हुन्छ त्यही भएर हाम्रो यताको सबै के हुन्छ थ्री इज टू वान रेसियोमा हुन्छ है सेन्टर अफ मासको के हुन्छ थ्री इज टू वान रेसियोमा हुन्छ भनेपछि हाम्रो चाहिँ सबै सेन्टर अफ मासलाई यसरी एउटै लाइनले जोड्न सकिन्छ त्यो कुरा यहाँबाट प्रुफ भयो है अब यो हामी सकौँ अब हाम्रो कुरा चाहिँ के हो खासमा हाम्रो चाहिँ सेन्टर अफ मासको भेलोसिटी निकाल्नु छ है सेन्टर अफ मासको के निकाल्नु छ भेलोसिटी निकाल्नु छ भनेपछि मैले चाहिँ अब यो यो चाहिँ मेरो कुन हो यो कलर यसलाई वान हो मेरो चाहिँ यो एदेखि मैले चाहिँ यसलाई 100 ग्रामलाई मैले बी माने है 300 ग्रामलाई मैले सी माने है भनेपछि मेरो यो एबी भनेको एउटा भ्याक्टर जुन 100 ग्रामवाला पार्टिकल चाहिँ जुन भेलोसिटीले हिँडिरहेछ त्यो भेलोसिटीको भ्याक्टर भनेको एबी भयो है एबी भयो है र मेरो चाहिँ यो जुन 300 ग्राम भएको पार्टिकल छ त्यो पार्टिकलको भेलोसिटीको जुन भ्याक्टर छ भेलोसिटीको भ्याक्टर है पोजिसनको भ्याक्टर नाइ भेलोसिटीको भ्याक्टर त्यो चाहिँ हाम्रो एसी छ है त्यो भेलोसिटी दुईवटा भेलोसिटी आयो दुईवटा भेलोसिटीको भ्याक्टर एसी छ है भनेदेखि मेरो सेन्टर अफ मासको भेलोसिटी मैले सेन्टर अफ मास भनेको यसलाई मैले डी लेखिदिएँ है सेन्टर अफ मासलाई मैले डी लेखिदिएँ यहाँ भनेपछि एडी भनेको मेरो के को भेलोसिटी हुने भयो सेन्टर अफ मासको भेलोसिटी हुने भयो है जसरी यो 100 ग्राम पार्टिकल यसरी यसरी जान्छ बी भेलोसिटीले सर्टन भेलोसिटीले यो डिरेक्सनमा यसरी जान्छ र 300 ग्राम चाहिँ यसरी जान्छ यो डिरेक्सनमा यसरी भने मेरो सेन्टर अफ मास कुन डिरेक्सनमा जान्छ यो डिरेक्सनमा यसरी जाने भयो क्या सेन्टर अफ मास कुन डिरेक्सनमा जाने भयो हो यो डिरेक्सनमा जाने भयो यो डिरेक्सनमा है एडी एडी भ्याक्टरले त्यो डिनोट गर्ने भयो के एडी भ्याक्टरले मेरो के डिनोट गर्ने भयो
भेलोसिटी अफ सेंटर अफ मास डिनोट गर्ने भयो है। भनेपछि म चाहिँ यहाँ तीनवटा भेक्टर गराउँछु, तीनवटा भेलोसिटीको भेक्टर गराउँछु। एउटा चाहिँ 100 ग्राम मास भएको है, एउटा चाहिँ 100 ग्राम मास भएको, यो भयो 100 ग्राम मास भएको। अर्को चाहिँ हाम्रो के मास भएको, 300 ग्राम मास भएको, यो भयो है, यो 100 ग्राम मास भएको, यो 300 ग्राम मास भएको भेलोसिटीको भेक्टर हो। र हाम्रो चाहिँ अर्को सेन्टर अफ मास भएको भेलोसिटी म गराउँछु यसरी है। भनेपछि भेलोसिटीको डिरेक्सन यतातिर, 300 ग्राम भेलोसिटीको डिरेक्सन यतातिर, र सेन्टर अफ मासको भेलोसिटीको डिरेक्सन यतातिर मैले गराएँ है। सपोज है यसरी मैले गराएँ है। भनेपछि अब म यहाँ नेमिङ गरिदिन्छु, ए ए है, यो चाहिँ बी, यो चाहिँ सी, यो चाहिँ डी भयो है। है भनेपछि सिडी भ्याक्टर चाहिँ, सिडी भ्याक्टर इजकल टु मैले के मान्छु, एक्स माने भने है, मेरो डिबी भ्याक्टर चाहिँ के हुने भयो, 3x हुने भयो है। डिबी भ्याक्टर चाहिँ के हुने भयो, 3x। सिडीको डिरेक्सन चाहिँ यतातिर यसरी, सिडी भ्याक्टर भनेपछि डिबी भ्याक्टर भनेको यसरी है। भनेपछि एक्सको डिरेक्सन जतै 3x, एक्सको डिरेक्सनको जता त्यतै डिबी चो 3x डिरेक्सन है। सिडी र डिबीको डिरेक्सन मैले एउटैतिर गराएको छु है। भनेपछि मेरो एडी भनेको के हो, एदेखि डी भ्याक्टर भनेको, एदेखि डी भ्याक्टर भनेको मेरो के को भ्यालोसिटी हो, सेन्टर अफ मासको भ्यालोसिटी हो। भेक्टर एडी इज इक्वल टु भेक्टर एडी प्लस भेक्टर डिबी इज इक्वल टु के आयो, भेक्टर एबी आयो कि आएन, यो आयो है। भेक्टर एदेखि डी प्लस डीदेखि बी इज इक्वल टु एदेखि बी, पहिला एदेखि डी जानु र डीदेखि बी जानु भनेको के हो, हाम्रो एदेखि बी गयो जस्तै हो है। यो चाहिँ ट्रायंगल अफ भेक्टर एडिसनले भन्छ है। अब हाम्रो अर्को, एदेखि सी जानु प्लस सीदेखि डी जानु भनेको के हो, हाम्रो एदेखि डी जानु हो है। यो चाहिँ भेक्टर ल ट्रायंगल अफ भेक्टर एडिसन दुईवटा भयो है। भनेपछि मैले यहाँ चाहिँ सिडीको ठाउँमा एक्स लेख्छु है, डिबीको ठाउँमा के लेख्छु, 3x लेख्छु है। मैले यहाँ के लेख्छु, डिबीको ठाउँमा मैले सिडीको ठाउँमा के लेख्छु, एक्स लेख्छु है, र डिबीको ठाउँमा मैले के लेख्छु, 3x लेख्छु, 3x लेख्छु है। र मैले यसलाई चाहिँ 3ले मल्टिप्लाई गर्छु इन्टु 3, 3ले मल्टिप्लाई गर्दैपछि मैले यिनीहरूलाई सपरेट गरिदिन्छु यसरी। सपरेट गर्दै पछाडि मेरो यो र यो क्यान्सल हुन्छ, 3ले मल्टिप्लाई गरेपछि, सपरेट गरेपछि। भनेपछि मेरो एडी माइनस 3ac इज इक्वल टु एबी माइनस 3ad भयो कि भएन, भयो है। भनेपछि यो 3adलाई यता लग्यो भने के हुन्छ, 4 times ad इजकल टु एबी प्लस 3ac हुन्छ। यो 3ac यता लग्यो भने प्लसमा जान्छ, भनेपछि एडी भ्याक्टर के आयो मेरो, एबी प्लस 3ac डिवाइड बाई 4 है। मैले यो केमा कन्भर्ट गरेँ हो, केको रिलेसन निकालेँ हो मैले। एडी भ्याक्टर भनेको मेरो के हो, भेलोसिटी अफ सेन्टर अफ मास हो है, र एबी भ्याक्टर भनेको के हो, 100 ग्राम वालाको भेलोसिटी भ्याक्टर हो, र एसी भनेको के हो मेरो, 300 ग्राम वालाको भेलोसिटी भ्याक्टर हो। अब मैले एबी मलाई थाहा छ भेलोसिटी अफ 100 ग्राम वालाको भ्याक्टर है, त्यस्तै मलाई 300 ग्राम वालाको भेलोसिटीको भ्याक्टर पनि मलाई थाहा छ। भनेपछि मैले यो एडी निकाल्न सक्छु कि सक्दिनँ, सक्छु है। भनेपछि यो एडी भनेको मेरो के हो, एडी भनेको मेरो के हो, भेलोसिटी अफ सेन्टर अफ मास हो एडी भनेको है। एबी भनेको मेरो के हो,
एबी भनेको 100 ग्राम को भेलोसिटी हो, 100 ग्राम को भेलोसिटी भेक्टर हो। 100 ग्राम को भेलोसिटी भेक्टर कति दिएछ हामीलाई, 100 ग्राम भनेको 100 ग्राम यहाँ छ विथ भेलोसिटी यो है, भनेपछि 10i प्लस 7j प्लस 3k हामी के लेख्न पर्यो एबी को ठाउँमा 10i प्लस 7j प्लस 3k यो चाहिँ हाम्रो 100 ग्राम वाला भेलोसिटी को भेक्टर हो है, प्लस यो 100 ग्राम वाला को भयो प्लस 3 एसी भनेको के हो हाम्रो 300 ग्राम वाला को भेलोसिटी भेक्टर हो, 300 ग्राम को भेलोसिटी कति देख, 300 ग्राम को भेलोसिटी देख 7i माइनस यहाँ छ 7i माइनस 9j प्लस 6k है, भनेपछि यहाँ लेख्नु पर्यो के 7i माइनस 9j प्लस 6k है, आइजेके यो भयो है, डिवाइड बाई के भयो 4 भयो, भनेपछि हाम्रो के आयो 7 3 21 21i प्लस 10i कति भयो 31i भयो है, 9 3 27 माइनस 27 प्लस 7 माइनस 20j है, 6 3 18 18 प्लस 3 19 20 21 21k डिवाइड बाई के भयो 4 भयो, यो चाहिँ हाम्रो के को भेलोसिटी हो, सेन्टर अफ मास को भेलोसिटी हो, ठिक छ, सेन्टर अफ मास को भेलोसिटी ठिक छ आयो है। अब सेन्टर अफ मास को पोजिसन इन्स्टेन्टेनियस पोजिसन हामीलाई निकाल्नु छ, ठिक छ, सेन्टर अफ मास को इन्स्टेन्टेनियस पोजिसन निकाल्नु छ। अब यहाँ चाहिँ के कुराको कन्सेप्ट राख्नु जरुरी छ भनेदेखि, यहाँ पोजिसन भ्याक्टर के छ फरक छ है, भेलोसिटी भ्याक्टर भन्दा पोजिसन भ्याक्टर चाहिँ हाम्रो फरक छ, पोजिसन भ्याक्टर भनेको ओरिजिनबाट लिएको पोजिसन हो है, ओरिजिनबाट लिएको भ्याक्टर हो है, ओरिजिनबाट। अब यहाँ चाहिँ हाम्रो सेन्टर अफ मासको चाहिँ पोजिसन भ्याक्टर के भयो यो भयो है, सेन्टर अफ मास यहाँ छ है र पोजिसन भ्याक्टर के भयो यो भयो। अब सेन्टर अफ मास, सेन्टर अफ मासको पोजिसन यहाँबाट सुरु भएको है, किनभने हाम्रो कहाँबाट सुरु भएको सबै इन्स्टेन्टेनियस पोजिसन हाम्रो सुरुमा यो देखे है, यो पोजिसन देखे है, यो सुरुको है। अब कुनै इन्स्टेन्ट अफ टाइममा मेरो सेन्टर अफ मास कहाँ हुनसक्छ, यहाँ हुनसक्छ, यहाँ हुनसक्छ, यहाँ हुनसक्छ, सक्छ सक्दैन, यहाँ हुनसक्छ, यहाँ हुनसक्छ, यहाँ हुनसक्छ है, है फेरि म हाइलाइट पेनले गर्छु, मेरो सेन्टर अफ मास कुनै इन्स्टेन्ट अफ टाइममा कहाँ कहाँ हुनसक्छ, यहाँ हुनसक्छ, यहाँ हुनसक्छ, यहाँ हुनसक्छ, यहाँ हुनसक्छ, यहाँ हुनसक्छ, यहाँ हुनसक्छ है, हाइलाइट गरेको देखेको छ, फेरि म व्हाइट पेनले हाइलाइट गरिदिन्छु, यहाँ हुनसक्छ, सपोज यहाँ हुनसक्छ यी हाइलाइटेड, यहाँ हुनसक्छ, यहाँ हुनसक्छ, यहाँ हुनसक्छ, यहाँ हुनसक्छ है, मेरो के सेन्टर अफ मास त्यहाँ त्यहाँ हुनसक्छ है, भनेपछि मेरो पोजिसन के, पोजिसन भ्याक्टर चेन्ज भइरह है, अहिले मेरो पोजिसन भ्याक्टरको डिरेक्सन यसरी त्यहाँ गयो भने मेरो यदि सेन्टर अफ मास यहाँ पुग्यो भने के हुन्छ, मेरो पोजिसन भ्याक्टरको डिरेक्सन यस्तो हुन्छ है, र मेरो सेन्टर अफ मास यहाँ पुग्यो भने के हुन्छ, मेरो यसरी डिरेक्सन चाहिँ यसरी हुन्छ है, भनेपछि मेरो ओरिजिनदेखि चाहिँ जुन मैले भ्याक्टर यहाँ गराइरहेको छु त्यसको डिरेक्सन चाहिँ चेन्ज भइरह सेन्टर अफ मासको है, त्यो कुरा बुझ्नु पर्यो है, भनेपछि मैले अब यसलाई कसरी निकालौँ, कसरी निकालौँ, म यहाँ फेरि फिगर गराउनु पर्ने आवश्यकता भयो मलाई है, फेरि फिगर म गराउँछु यहाँ, मेरो ओरिजिन यहाँ छ है, मेरो 100 ग्राम मास भनेको कुनै इन्स्टेन्ट अफ टाइममा चाहिँ यहाँ थियो 100 ग्राम है, र 300 ग्राम चाहिँ कुनै इन्स्टेन्ट अफ टाइममा यहाँ थियो है, यो मेरो पोजिसन भ्याक्टर हो 100 ग्रामको लागि, र यो मेरो पोजिसन भ्याक्टर हो 300 ग्रामको लागि, र मेरो सेन्टर अफ मास कहाँ हुन्थ्यो त्यतिखेर,
त्यतिखेर मेरो सेन्टर अफ मास यहाँ हुन्थ्यो है, त्यसको पोजिसन भेक्टर हो यो है। अब मेरो भेलोसिटी छ कस्तो भन्दाखेरि 100 ग्राम मासको भेलोसिटी चाहिँ यो पोजिसन भेक्टरसित त्यसको डिरेक्सन मिल्दैन। पोजिसन भेक्टरको डिरेक्सन यस्तो छ, भेलोसिटीको भेक्टरको डिरेक्सन फरक छ, त्यही भएर त्यो पार्टिकल यसरी मुभ भयो है। यसरी चाहिँ मुभ भयो होइन, डिफ्रेन्सिएसन गरेर त्यो चाहिँ मैले गरेन है, तर मिल्ला जस्तो मैले लाएन है, डेरिभेटिभ गरेर मिल्ला जस्तो मलाई लाएन। रेट अफ चेन्ज त्यसले चाहिँ रेट अफ चेन्ज मात्रै दिने भयो, भ्याक्टरको डिरेक्सन त्यही राख्नु भयो है। अब चाहिँ म चाहिँ यहाँ अब म चाहिँ यो त्यो भेलोसिटी अब त्यो डिफ्रेन्सिएसन गरेर मिल्छ कि मिल्दैन त्यो म अर्को भिडियो गराउँला सायद है, त्यो चाहिँ चेक गर्नुपर्छ। अब चाहिँ हाम्रो चाहिँ यो पार्टिकल सपोज यहाँ छ है, भनेपछि हाम्रो यसको भेलोसिटी चाहिँ यसको चाहिँ यसको पनि पोजिसन भ्याक्टरसित के छ, सेम छैन, डिरेक्सन भेलोसिटी भ्याक्टरको फरक छ, यसरी छ है। भनेपछि मेरो यो पार्टिकल 300 ग्राम पार्टिकल एकछिनपछि कहाँ पुग्छ, यहाँ पुग्छ है सपोज, र 100 ग्राम पार्टिकल एकछिनपछि कहाँ पुग्छ, यहाँ पुग्छ, सच द्याट यो लाइन चाहिँ हाम्रो प्यारलल प्यारल छ, यहाँ पुग्छ है। भनेपछि यो प्यारलल छ, प्यारल अलि देखेन है, यो म मेटाइदिएँ। हाम्रो चाहिँ सपोज यसरी भयो, अब प्यारल देखियो है। भनेपछि हाम्रो चाहिँ के हुन्छ, यो पार्टिकल सेन्टर अफ मास यहाँ छ, फिलहाल सेन्टर अफ मास कहाँ पुग्छ, यहाँ पुग्छ है। भनेपछि हाम्रो पोजिसन के भयो, चेन्ज भयो, यसको यहाँ पुग्यो है। भनेपछि म यसलाई जुम गर्छु, भनेपछि कुनै इन्स्टेन्ट अफ टाइममा मलाई चाहियो भने यो चाहिँ भेलोसिटीको भेलोसिटी भेक्टर हो है, भेलोसिटी भेक्टरको डिरेक्सन हो, भेलोसिटी इन्टु टाइम गऱ्यो भने मेरो के आयो, डिस्प्लेसमेन्ट आयो। यो पनि के हो, एउटा डिस्प्लेसमेन्ट जस्तै पोजिसन हो, डिस्टेन्स हो, ओरिजिनबाट चाहिँ यो सेन्टर अफ मासको डिस्टेन्स हो यो भनेको है। ओस यसलाई चाहिँ मैले भेक्टर ए मान्दिम है, भेक्टर ए मान्दिम यो यसलाई है, यो डिस्टेन्सलाई के मान्दिम, भेक्टर ए मान्दिम है, र यसलाई चाहिँ के मान्दिम, भेलोसिटी इन्टु टाइम, भेलोसिटी भेक्टर इन्टु टाइम है। यो पनि के आयो त हाम्रो, डिस्प्लेसमेन्ट आयो है, डिस्टेन्स आयो, यो पनि डिस्टेन्स, यो पनि डिस्टेन्स, भनेपछि यो के भयो हाम्रो, फेरि यो पनि हाम्रो डिस्टेन्स भयो, बुझ्यो। भनेपछि हाम्रो यो पोजिसनमा पुग्यो भने सपोज कुनै इन्स्टेन्ट अफ टाइममा मलाई चाहिएको भने यो टाइम मलाई थाहा छैन है, टाइम 2, 3, 4, 5, 6 जति पनि हुनसक्छ है, 1, 2, 3, 4 जति पनि हुनसक्छ यो टाइम मलाई त्यो। अब टाइम 1 सेकेन्ड राख्यो भने सपोज यहाँको आला है, 2 सेकेन्ड राख्यो भने यहाँको आउनसक्छ, 3 सेकेन्ड राख्यो भने यहाँको आउनसक्छ है। त्यसपछि हाम्रो के भयो, अब त्यही अनुसार हाम्रो के भयो, यो पोजिसन पनि हाम्रो यसरी भ्याक्टर चाहिँ पोजिसन भ्याक्टर पनि चेन्ज हुने भयो क्या। भनेपछि हाम्रो पोजिसन भ्याक्टर अफ सेन्टर अफ मास, पोजिसन भ्याक्टर अफ सेन्टर अफ मास, पोजिसन भ्याक्टर अफ सेन्टर अफ मास इज इक्वल टु के भयो, भ्याक्टर ए। भ्याक्टर ए भनेको के हो, भ्याक्टर ए भनेको एउटा भ्याक्टर हामीलाई यो देह 100 ग्रामको इनिसियल पोजिसन भ्याक्टर, यसलाई चाहिँ मैले 100 ग्राम के लेखौँ, यसलाई बी लेखिदिन्छु, यसलाई सी लेखिदिन्छु है। भनेपछि ओबी चाहिँ देह, ओबी भ्याक्टर चाहिँ देह हामीलाई, र ओसी भ्याक्टर चाहिँ देह हामीलाई है, ओबी भ्याक्टर र ओसी भ्याक्टर देह पोजिसन भ्याक्टर। ओबी र ओसी देह भने मैले ए भ्याक्टर निकाल्न सक्छु कि सक्दैन, सक्छु है। ओबी भ्याक्टर यो मलाई थाहा छ र ओसी भ्याक्टर यो मलाई थाहा छ भने मैले ए भ्याक्टर निकाल्न सक्छु, सक्छु है, ए भ्याक्टर मैले निकाल्न सक्छु, प्लस हाम्रो के भयो, भेलोसिटी इन्टु टाइम भयो के। पोजिसन भ्याक्टर अफ सिएम भनेको के हो, ए भ्याक्टर प्लस भेलोसिटी इन्टु टाइम,
यो भनेको कुनै इन्स्ट्यान्टमा जुन इन्स्ट्यान्टमा पनि निकाल्न सकियो, टाइमको भ्यालु 1, 2, 3 है, कुन कुन सेकेन्डमा चाहियो मलाई, जस्तै आफ्टर 1 सेकेन्ड चाहियो भने यो चाहिँ हाम्रो यहाँबाट चाहिँ 1 सेकेन्डमा चाहियो भने त्यो आउँछ है, यो भनेको हाम्रो यहाँबाट सुरु भएको हो भनेर बुझ्नु पर्यो। यो कुनै पार्टिकल यो त्यो 100 ग्राम चाहिँ यो पोजिसनमा थियो, 300 ग्राम चाहिँ यो पोजिसनमा थियो, रेड पेनले गरौँ, 100 ग्राम चाहिँ यो पोजिसनमा थियो र 300 ग्राम चाहिँ यो पोजिसनमा थियो, यहाँबाट बल्ल चाहिँ हाम्रो मोसन स्टार्ट भयो भनेर यहाँबाट चाहिँ सुरु भएको हो मोसन चाहिँ, त्यस्तरी हामी गऱ्यौँ भने चाहिँ बल्ल चाहिँ हाम्रो आउँछ है। अब यो टाइम इज इक्वल टु 0 सेकेन्ड भनेको यो यो हो, टाइम इज इक्वल टु 0 सेकेन्ड है। सपोज टाइम इज इक्वल टु 1 सेकेन्ड यो भयो, आफ्टर 1 सेकेन्ड यो भयो है, टाइम इज इक्वल टु आफ्टर 1 सेकेन्ड, 1 सेकेन्डमा यहाँ पुग्यो है। अब मलाई 2 सेकेन्डमा चाहियो भने मैले यहाँको निकाल्न सक्छु, 1.5 चाहियो भने यहाँको होइन, त्यसरी म निकाल्न सक्छु। भनेपछि ए भ्याक्टर प्लस भेलोसिटी इन्टु टाइम गऱ्यो भने मेरो हरेक इन्स्ट्यान्टको मैले निकाल्न सक्छु, हरेक इन्स्ट्यान्टको मैले सेन्टर अफ मासको पोजिसन भ्याक्टर मैले निकाल्न सक्छु है, ओरिजिनबाट त्यसको पोजिसन कहाँ छ त्यो मैले निकाल्न सक्छु। भनेपछि ए भ्याक्टर भनेको के हो, अब ए भ्याक्टर निकाल्नु पऱ्यो पहिला है, भेलोसिटी भी भनेको त आइसकेछ हाम्रो, यो भी भनेको के को भेलोसिटी हो, यो भी भनेको हाम्रो भेलोसिटी अफ सेन्टर अफ मास जुन हामी निकालिसकेछौँ है, र यो ए भ्याक्टर भनेको हाम्रो कसरी आउँछ यहाँ, त्यही त्यही वाला फर्मुला लाएर आउँछ, कुन वाला फर्मुला यही के अरे के थियो अघिको हाम्रो यो के थियो हाम्रो हो यो वाला फर्मुला, एडी इज इक्वल टु यो वाला फर्मुला है, यहाँ निकाल्नु पऱ्यो है, एडी इज इक्वल टु एबी प्लस 3AC/4 जुन थियो त्यही वाला फर्मुला है। अब यहाँ एडी यहाँ चाहिँ हाम्रो कुन हो, एडी भनेको ए हो, इज इक्वल टु के भयो हाम्रो यो चाहिँ 3:1 रेसियो छ, सेक्सन फर्मुला लाउँदा पनि हुन्छ, भ्याक्टरको सेक्सन फर्मुला है, भ्याक्टरको सेक्सन फर्मुला लाउँदा नि हुन्छ, यो भ्याक्टर ओसी भ्याक्टर ल्यायो भने चाहिँ 3 मल्टिप्लाई गर्नुपर्छ, ओबी भ्याक्टर ल्यायो भने यो 1, यो 1 चाहिँ यताको भ्याक्टरसित मल्टिप्लाई गर्ने, यो 3 चाहिँ यताको भ्याक्टरसित मल्टिप्लाई गर्ने है। भनेपछि हाम्रो चाहिँ ओबी इन्टु 1 प्लस 3 टाइम्स ओसी डिभाइड बाई एम प्लस एन हुन्छ क्या, 1 प्लस 3 ठिक छ, 1 प्लस 3 4 हुन्छ, यसलाई म 4 लेखिदिएँ ठिक छ। यहाँसम्म भी भेलोसिटी आइसकेछ हाम्रो, भेलोसिटी अफ सिएम, भेलोसिटी अफ सिएम यहाँ आइसकेको छ, यसलाई लगेर यहाँबाट यसरी लगेर यहाँ गएर राख्नु पर्यो है, भेलोसिटी आइसकेछ कति हो, 31i-20j प्लस 21k भयो डिवाइड बाई 4 भयो है। ओबीको यो ओबी भनेको के हो, पोजिसन भ्याक्टर हो, ओसी भनेको के हो, पोजिसन भ्याक्टर अफ 100 र 300 रेस्पेक्टिभली, 100को ओबी हो, 100को ओबी भनेपछि पोजिसन भ्याक्टर कति भयो, ओ 100 ग्रामको 2i+5j 2i+5j+13k है, प्लस 3 टाइम्स ओसी, ओसी भनेको 300 ग्रामवालाको पोजिसन भ्याक्टर हो, 300 ग्रामको पोजिसन भ्याक्टर कति छ, 6i+4j-2k है डिभाइड बाई 4 भयो, प्लस यो चाहिँ मैले यहाँ टाइम लेख्न बिर्सेँ, इन्टु टाइम है, प्लस हाम्रो चाहिँ के भयो, 31i-20j+21k डिभाइड बाई 4 इन्टु टाइम टी छ है। अब टाइम टी सबैमा मल्टिप्लाई गरिदिउँ, 31t सबैमा मल्टिप्लाई गरिदिउँ, यहाँभित्र हाम्रो के भयो, 35 यहाँ चाहिँ 31
टी माइनस 20 टी जे प्लस 21 टी के भयो है डिवाइड बाई 4 भयो है र यता हाम्रो के भयो 6 3 18 प्लस 2 6 3 18 आई प्लस 2 आई 18 19 20 आई भयो र यहाँ चाहिँ 4 3 12 जे 12 प्लस 5 17 4 3 12 प्लस 5 5 6 7 17 जे प्लस 3 2 6 13 माइनस 6 कति भयो 3 2 -6 आयो यहाँ 3 2 6 भनेको माइनस 6 भयो माइनस 6 13बाट 6 घटाइदिँदा कति भयो 6 6 12 7 13 है 6 7 13 यो भयो डिवाइड बाई के भयो 4 भयो यो चाहिँ प्लस भयो है अब यहाँ चाहिँ हाम्रो के भयो डिवाइड बाई 4 एलसीएम लिने है 20 प्लस 31 टी आई भयो है प्लस 17 इन्टु 17 माइनस 20 टी जे भयो प्लस 7 प्लस 21 टी के भयो है के भयो त हाम्रो 7 प्लस 21 टी के भयो यो भयो है अब सपोज टी इजकल टु 0 राखिदिउँ त टी इजकल टु 0 राखिदिउँ भने के आउँछ ठ्याक्क जहाँबाट सुरु भएको थियो हाम्रो मोसन जहाँबाट सुरु भएको थियो हामीलाई यो पोजिसनबाट सुरु भएको थियो नि त हाम्रो मोसन है जहाँबाट मोसन सुरु भएको थियो त्यहाँको सुरुको सेन्टर अफ मासको पोजिसन आउँछ टी इजकल टु 0 राख्दाखेरि बुझिन्छ टी इजकल टु 0 राख्दाखेरि के आउँछ टी इजकल टु 0 राख्दाखेरि जहाँबाट मोसन सुरु भएको थियो है जुन पोजिसनबाट 100 ग्राम र 300 ग्रामको जुन पोजिसनबाट चाहिँ मोसन सुरु भएको थियो है भेलोसिटीले त्यतिखेर चाहिँ हाम्रो सेन्टर अफ मास कति थियो यदि टी इजकल टु 0 राख्यो भने हाम्रो आउँछ है भनेपछि टी इजकल टु 0 राखिदिँदाखेरि हाम्रो के भयो टी इजकल टु 0 राखिदिउँ त यो 0 भयो यो 0 भयो यो 0 भयो है भनेपछि हाम्रो के भयो 20i प्लस 17j प्लस 7k डिवाइड बाई 4 यो चाहिँ यो पोजिसनबाट चाहिँ सुरु भएको थियो मोसन यो चाहिँ सबसे सुरुको सेन्टर अफ मासको पोजिसन हो है अब टी इजकल टु 1 टी इजकल टु 2 टी इजकल टु 3 राखेर हरेक इन्स्टेन्ट अफ टाइममा हामीले चाहिँ पोजिसन भेक्टर अफ सेन्टर अफ मास निकाल्न सकिन्छ।